नेपालीले इतिहास बिर्सने, इन्डियाले नभएको इतिहास बनाउने, त्यसलाई चाहिँ ताली ठोक लगाउनु भन्छ। इन्डिया एकत्रित गर्नेमा त मुसलमान र अङ्ग्रेजको पो हात छ त। इन्डियाले एकत्रित गरेको अखण्ड भारत बनाएको होइन नि। अहिलेको ठुलो भारत बनाइदिएको त 565 वटा चाहिँ देशलाई युद्ध गरेर लडेर एक ठाउँमा त अङ्ग्रेजले ल्याइदिएको हो। महाकाली पश्चिमको भूभाग र मेची पश्चिम पूर्वको भूभाग त लडेर इन्डियाले जितेर लगेको त होइन नि अङ्ग्रेजले पनि। त्यो त झुक्क्याएर षड्यन्त्र गरेर बनाएको हो नि। त्यसबेला सही सुलह गर्न दुईजना मान्छे नेपालमा खरदार मुखिया सरहका मान्छे चाहिँ इन्डिया अङ्ग्रेजकोमा पठाएका थिए। तिमीले यो भूभागमा चाहिँ इन्डियाले छोडिदिए भनेर तिमीलाई सही गर। अनि सही गरेपछि हामी नेपालमा गए त काटिहाल्छ नि, हामीलाई मारिहाल्छ नि, यस्तोमा सही गर्दैन भन्ने होला। त्यसो भए तिमी नेपालमा जानु पर्दैन, यहीँ बस, तिमीलाई राज्य दिन्छौँ, तिमीलाई वीरता दिन्छौँ। तर इन्डिया अहिले बन्दुक लिएर लड्ने अवस्थामा अखण्ड भारतको पछाडिको छाया म तपाईँलाई बताउँछु। नेपाली जनताले के रियाक्सन गर्छन् त्यो मलाई थाहा छैन। छाया के हो भने अङ्ग्रेजले सर माउन्टबेटनले चाहिँ उपनिवेशवादी संस्कारमा हुर्केको, मैले भने 1318 वर्षसम्म इन्डिया उपनिवेश अङ्ग्रेज र मुसलमानको उपनिवेश भएर बस्यो। डाक्टर शास्त्र दत्त पन्तज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। भारतको खुफिया एजेन्सी रको चाहिँ भूमिकाको विषयमा त किताबै लेख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि अहिलेको जुन किसिमको परिस्थिति सिर्जना भएको छ, खास गरिकन भारतको नयाँ संसद भवनमा अखण्ड भारतको तस्बिर, त्यो पछाडि आदिपुरुष हुँदै जुन किसिमको विवाद देखिएको छ, अखण्ड भारतको तस्बिर यो बेला उहाँले यद्यपि यसलाई सांस्कृतिक भन्नुभएको छ, किन आयो होला? पहिलो कुरा यो ऐतिहासिक तथ्य र वैदिक संस्कार संस्कृतिको सभ्यताभित्रको कुरा यो अखण्ड भारतमा पर्दैन। हजुर, त्यो मनगढन्ते कल्पना एउटा हो। किनभने भारत अखण्ड कहिल्यै पनि थिएन। भारतमा 565 वटा राज्यहरू थिए, राष्ट्रहरू थिए। राज्य पनि नभनौँ, राष्ट्रहरू थिए, स्वतन्त्र राष्ट्रहरू थिए। त्यो भारत इतिहासमा पहिले खोजेर गयो भने जम्बूद्वीप, भरतखण्ड, आर्यावर्त इत्यादि नामले चाहिँ जानिन्छ। जुनभित्र अहिले अखण्ड भारत भनेको अर्थमा बुझ्न सकिँदैन। जुनभित्र जापानसम्म पूर्वीय सभ्यता भएको, इन्डोनेसियासम्म भएको र कहाँ कसलाई अखण्ड भारत भन्न खोजेको त्यो चाहिँ भारतले इतिहासै नबुझिकन लहै लहैमा लाएर यो कुरा चाहिँ बलको राजनीति गर्ने हिसाबले अहिले अगाडि बढिरहेछ। अशोक चक्रको जुन कुरा गरेको छ, अशोक साम्राज्यमा पनि अहिलेको भारत जति इन्डिया अहिले छ, भारत त बनेकै छैन, मैले त्यसलाई भारत भन्दिनँ, इन्डिया भन्छु। अहिलेको इन्डिया जति बनेको छ त्यसमा अशोकको शासन व्यवस्था त्यसभित्र त्यति थिएन। अशोकको शासन व्यवस्था इतिहास पल्टाएर हेऱ्यो भने अहिलेको भारतको 1/3 जति मात्रै थियो। अब अशोक स्तम्भको आधारमा अखण्ड भारत भन्ने कुरा पनि गलत, त्यत्तिकै गलत हो जत्तिको गलत सीता भारतकी पुत्री भनेर चाहिँ आदिपुरुष भनेर नाउँ राखेको छ। त्यो आदिपुरुष पनि वैदिक धर्म सभ्यता संस्कारसँग मिल्ने नमिल्ने शब्द छ कि मनगढन्ते शब्द। आदिपुरुष भनेर श्रीरामलाई जनाउँदैन, आदिपुरुष भनेर सीताको काललाई पनि जनाउँदैन। आदिपुरुष भनेको वैदिक संस्कारमा श्री विष्णु भगवान मात्रै हो। श्री विष्णु परमात्मा परमेश्वरको अवतारको रूपमा पहिलो अवतार आएको विष्णुलाई मात्रै आदिपुरुष भनिन्छ। त्यो सत्ययुगको कुरा हो, त्यसलाई आदिपुरुष भनिन्छ। अब सत्ययुगबाट त्रेतायुगमा अर्को रूप लिएर आएका त्यस बेलासम्म त 10 अवतार बनिसकेका छन्। गौतम बुद्धलाई पनि 9औं अवतार मान्छौँ। त्यो अवतारको रूपमा आएको अवस्थामा रामको अवतार आदिपुरुष हुँदै होइन। त्यो इतिहास पनि नपढिकन, धर्म पनि नपढिकन, संस्कार सभ्यता पनि नपढिकन मनगढन्ते रूपमा चाहिँ लेखिएको कुरा जसरी चाहिँ आदिपुरुष फिल्ममा मनगढन्ते छ, त्यस्तै त्यत्रो अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको भारतका प्रधानमन्त्रीले यो चाहिँ
अखण्ड भारतको नक्सा संसदमा ल्याएर राख्ने, त्यसमा छिमेकी देशलाई समेत त्यसमा समावेश गरेर राखेर यो राजनीति अर्थमा होइन, यो चाहिँ ऐतिहासिक सत्यको एउटा प्रतिबिम्ब मात्रै राखेको, यो कलाकारको चित्र मात्रै हो भनेर बाहिरी जनतालाई चाहिँ झुटो आश्वासन दिने। नेपालका राजनीतिज्ञ त सबै मूर्ख र सट छन्, तिनलाई त त्यो भनिदिएपछि पुगिहाल्छ, जे भने त्यही गर्नेछन्। हिजो चाहिँ इसाईहरूले चाहिँ मन्दिर जानेलाई चाहिँ मन्दिरभित्र गएर पिसाब गर्ने दिशा गर्नेलाई $5 पाउँछ, गाई काटेर खानेलाई $100 पाउँछ। अब त्यसपछि क्रियापुत्रीलाई क्रिया गर्न हुन्न भनेर अभियान चलाउनलाई क्रियापुत्रीलाई मार्नेलाई चाहिँ $1000 पाउँछ भनेर मार्न लगाउने पछाडि लगाएर ईश्वर मान्दिनँ, म ईश्वर छँदै छैन, ईश्वर मान्दिनँ भनेर ईश्वरको नाउँमा शपथ ग्रहण पनि नगर्ने व्यक्तिलाई त्यो मोदीले इन्डियामा गएर तिमी यो गेरु वस्त्र पहिरेर अनि सन्त भएर हिन्दू मन्दिरमा चाहिँ ल्याएर पूजा गर्न लगाएर त्यो पूजा गरेर त्यहाँको जल ल्याएर पशुपतिमा चाहिँ कहिल्यै जीवनमा नपसेको मान्छे पशुपतिमा पसाएर जल छड्केर अब तिमी आजदेखि हिन्दू भयो, हिन्दू धर्मका रूपमा भएर भारतको प्रधानमन्त्री भन्दै बेला भनेर मागेर नेपालमा चाहिँ आएर त्यही काम गर्ने, त्यो प्रवृत्तिगत कुरा जुन छ दास मनोदशा, त्यो मनोदशाको प्रतिबिम्ब स्वरूप नै यो जवाफ दिएका हुन् र इन्डियाको त्यो राखेको ऐतिहासिकै होइन, तथ्य नै होइन, वैदिक धर्मसित सम्बन्धित नै होइन, वैदिक संस्कार सभ्यतासित धर्म सम्भवै नभएको कुरा उनले भने भन्दैमा अनि तिनको निर्देशनमा जाने नेपालका दल सबभन्दा बेवकुफ, मैले चाहिँ इन्डियाभन्दा बेवकुफ नेपालका दल, आफ्नो देश, आफ्नो देशको सार्वभौमिकता, आफ्नो देशको अखण्डता, आफ्नो देशको विकास, आफ्नो देशको जनताको सुख शान्ति चयन अमन चयनको वातावरणमा के गर्नुपर्छ भनेर राष्ट्रतिर समर्पित नभइकन इन्डियातिर समर्पित भएपछि दाल भात खाएर नेपाल विरुद्ध लड्न लगाए, लड्ने नेपालभित्र गाली गर्न लाए, गाली गराउने, नेपालमा धर्मनिरपेक्ष गराऊ भने धर्मनिरपेक्ष बनाउने, नेपालमा चाहिँ गणतन्त्र बनाऊ भने गणतन्त्र बनाउने, नेपालमा जातीय राज्य बनाउनुपर्छ भने जातीय राज्य बनाउने, आरक्षण गरेर चाहिँ आफ्नो खल्टीका मान्छे हाल्नुपर्छ भनेर बनाउँदाखेरि आरक्षण गर्ने, यस्ता विदेशी दलाली प्रवृत्ति भएका यो दोष मोदीलाई भन्दा एक नम्बर नेपालका दलका नेताहरू, सत्तामा बस्ने दलका नेताहरू सबैलाई यो दोष जान्छ। यिनीहरू बिकाऊ मान्छे, बिकाऊ मानसिकता र पैसोको लागि जे पनि गर्ने, आफ्नो परिवारको लागि जे पनि गर्ने मानसिकता सबभन्दा ठुलो दोषी छ। नेपाली नहुनुको प्रतिफल यो भएको हो। नेपाली भएर नेपालको राजनीतिमा नेपालका राजनीतिक दलका नेताले नेपाली भएर शासन गर्ने बित्तिकै इन्डिया नेपालसित सधैँ तर्सेर बसेको मुलुक हो, नेपालसित सधैँ तर्सेर आज पनि तर्सेर बस्न सक्छ। त्यसलाई दबाउन नेपाल, बङ्गलादेश, खास गरेर पाकिस्तान यी अनि श्रीलङ्का र मालदिप्सलाई मुठीभित्र अहिले प्रत्यक्ष चाहिँ त्यो भारतको चाहिँ नयाँ संसद भवनमा राखेकोले सिम्बलाइज गर्छ। यसमा हामी बल प्रयोग गरेर पनि यति भूभाग अखण्ड भारतभित्र ल्याउँछौँ भने त्यो विराटनगर, लुम्बिनी, कपिलवस्तु मात्रै होइन, हिमालय तलको सबै भूभाग ल्याउने वातावरणमा, सिक्किमीकरणको वातावरणमा, भुटानीकरणको वातावरणमा, फिजीकरणको वातावरणमा एकैसाथ चालिएका कदमभित्र यो पर्दछ। त्यो चालिएका कदमभित्रलाई बुझ्न नसक्ने क्षमता नभएका दलाल, नेपालका दलहरू इन्डियाको नेपालमाथि आक्रमण भन्दा दलले चाहिँ वेश्यावृत्ति गरेर चाहिँ थाप्न गएको अवस्थाको जुन मनोदशा छ त्यो मनोदशा खतरनाक छ। नेपाली नै बढी बदमास भएपछि अब विदेशीले सहजै यस्तो काम गर्छन्, त्यो गर्ने उनी स्वाभाविक कुरा हो। अब सीताको जन्मस्थानको विषयमा मान्छेहरूले एउटा तर्क चाहिँ के पनि आइराखेको छ भनेदेखि यो चाहिँ त्रेता युगको कुरा भयो। त्यो बेला न नेपाल थियो न भारत थियो, मिथिला राज्य चाहिँ थियो। त्यो मिथिला राज्य चाहिँ दुईतिर नै अहिलेको नेपालको चाहिँ अहिलेको नेपाल र भारत दुवैतिर पर्छ। अनि त्यसबेला नेपालको त्यसबेला रामको राज्यमा
यो भूभाग थियो, तर त्यो भूभाग चाहिँ तीन ताका हिमवत खण्ड र भरतखण्ड भन्ने आधारमा थियो। त्यो नेपाल भनेको हिमवत खण्डको भाग हो र भारत भनेको भरतखण्ड हो। भारत अहिलेसम्म मलाई सोध्नुहुन्छ भने भारत बनेकै छैन। मोदीले के भारत भारत भनिरहेछन्। अहिले त त्यो बेलायतले बनाएको इन्डिया हो, इन्डिया छ। भारतको कुरा गर्नै जानेका छैनन् यिनीहरूले। भारत भए त भारतभित्र त संस्कृत राष्ट्रभाषा हुन्छ, भारतभित्र त संस्कृत राष्ट्रिय अन्तर्राष्ट्रिय भाषा राष्ट्रिय भाषा संस्कृत हुन्छ, भारतभित्र त वैदिक संस्कार सभ्यता हुन्छन्, भारतभित्र त नालन्दा तक्षशिला विक्रमशिला जस्ता चाहिँ 10-15,800वटा विश्वविद्यालय ती जीवन्त हुन्छन्। त्यो किसिमको अहिले पनि तिनीहरू मरै छन्, तिनीहरूलाई राख्दै राखेका छैन। संस्कृत भाषा त छोडिदिनुहोस्, हिन्दी भाषा पनि त्यहाँको राष्ट्रभाषा, बेलायतको अङ्ग्रेजी भाषा राष्ट्रभाषा छ। त्यहाँको काम गराइको शैलीमा हेर्नुहुन्छ भने राष्ट्रिय भाषा। हिन्दू धर्म छोडेको 629 देखि सन् 619 मुसलमानको उपनिवेशको क्रम बढ्यो र अनि 14-15 शताब्दीदेखि इस्ट इन्डिया कम्पनी स्थापना भइसकेपछि बेलायती अङ्ग्रेजहरूको शासन बस्यो। यसरी इन्डिया एकत्रित गर्नेमा त मुसलमान र अङ्ग्रेजको पो हात छ त। इन्डियाले एकत्रित गरेको अखण्ड भारत बनाएको होइन नि। अहिलेको ठुलो भारत बनाइदिएको त 565वटा चाहिँ देशलाई युद्ध गरेर लडेर एक ठाउँमा त अङ्ग्रेजले ल्याइदिएको हो। सर माउन्टबेटनले चाहिँ इन्डियामा 1 वर्षसम्म बसेर बेलायती स्टाइलको शासन गर्ने सबै वातावरण बनाइदिएर बेलायतको राजनीतिक पार्टी सिस्टम, बेलायतको चाहिँ आर्थिक पद्धति सिस्टम, बेलायतको शासन पद्धति सिस्टम, बेलायतको चाहिँ क्रिस्चियनाइज गर्ने, क्रिस्चियन समाज बनाउने सिस्टम, क्रिस्चियन एजुकेसन सिस्टम, क्रिस्चियन सामाजिक संस्कारका सिस्टम, टेबलमा बसेर खाने त्यो अङ्ग्रेजले बनाएका कपडा लाउने प्रवृत्तिको कुरा चाहिँ 1 वर्षसम्म सिकाएर यो छोड्ने छैन भनेर त्यसलाई हामीले नेहरू डक्ट्राइन भन्छौँ। नेहरूलाई यो कुरा कन्भिन्स गराएर आजसम्म पनि नेहरू डक्ट्राइन लागू छ। त्यो नेहरू डक्ट्राइनको बेलामा चाहिँ अङ्ग्रेजले उपनिवेश बास गराउन सकेको मैले अघि भन्दै गरेको कुरामा के हो भने 1318 वर्षसम्म भारत उपनिवेश बनाएको र अहिलेको इन्डिया भनेर जति देशमा चाहिँ ती 665वटा देश एउटै देशमा उनिएर जुन बनाइदिएको त्यो त अङ्ग्रेजले बनाइदिएको। त्यो अङ्ग्रेजले बनाइदिएर एउटा बनाइदिएको कारणले अङ्ग्रेजको कुरा एक पनि काट्न सक्दैन। यतिसम्म काट्न सक्दैन कि इन्डिया अहिले पनि कमनवेल्थको मेम्बर छ अथवा बेलायतको उपनिवेश छ। कमनवेल्थको मेम्बर भएको भनेको अस्ट्रेलिया पनि हो, न्युजिल्यान्ड पनि हो, फिजी पनि हो। अस्ट्रेलिया, न्युजिल्यान्ड, फिजीको हेड अफ द स्टेट बेलायतको महारानी हो। अब त्यो इन्डियाले राष्ट्रपतिको एउटा बिचमा ल्याए पनि उनीहरूको अन्तानुभूति त्यो सदस्य नछोड्नुमा बेलायतको महारानीलाई इन्डियाको हेड अफ द स्टेट हो। बेलायतको चाहिँ डकुमेन्ट सेक्सनमा गएर हेर्ने हो भने इन्डियालाई स्वतन्त्रता दिएको छैन। इन्डिया बेलायतले पार्लियामेन्ट्री डिसिजन गरेर फेरि इन्डियालाई उपनिवेश घोषणा गर्ने अधिकार त्यो घोषणाको दफाभित्र पर्छ। त्यो अहिलेसम्म इन्डियाले काटेको छैन। अहिलेसम्म इन्डियाले त्यसलाई हटाउने चेष्टा गरेको छैन। त्यो कमनवेल्थको मेम्बरबाट पनि उन्मुक्ति पाउन सक्ने व्यवस्था छ त्यसमा, तर पाउन सक्ने वातावरणमा चाहिँ गर्न सकेका छैन। जसरी नेपालको ग्रेटर नेपालको भूभाग हो, पाउन सक्ने ठाउँ छ, नेपाली जनता, नेपाली तलका नेपाली सत्तामा बसेकाहरूले कहिल्यै प्रयत्न गर्दैनन्। त्यस्तै बेलायतले कमनवेल्थको मेम्बरबाट छुटकारा पाउने दफा छ त्यसमा, तर इन्डियाले त्यो कमनवेल्थको मेम्बरबाट छुटकारा पाउने प्रयत्नै गर्दैन। भने इन्डिया बेलायतको स्याटेलाइट हो। त्यो इन्डिया स्याटेलाइटको डेपुटी स्याटेलाइट नेपालको सरकार भएर अहिले बसिरहेछ कि त्यो हिसाबले गर्दा तपाईँले भनेका जति कुराहरू छन् ती भनेका कुरा इन्डियाको हेवा प्रवृत्ति मात्रै हो। यो कुनै कानुनी प्रवृत्ति होइन, इतिहासको प्रवृत्ति होइन, तथ्यको प्रवृत्ति होइन। भरतखण्डमा पनि त्यति भूभाग छैन। भरतखण्डमा पनि रामका छोरा लक्ष्मण र लवकुशले छुट्याएर दुईटा तिनटा राज्य त्यसबेला नि
उनी रामकै पालामा राम मर्ने बित्तिकै रामको पालामा राज्य विस्तार गरेका छ, बेग्ला बेग्लै छ। भरतको लक्ष्मणको राज्य अहिलेको उत्तराखण्ड लगायतका थियो, त्यसको राजधानी लखनऊ भन्छन् आजकल। त अङ्ग्रेजले लखनऊ बनाइदिए, उच्चारण गर्न नजानेर। त्यसको नाम लक्ष्मण हो। त्यो लखनऊको नाउँ लक्ष्मण हो वैदिक कालमा। लक्ष्मणको राजधानी पनि त्यही हो। लक्ष्मणले त्यहीँ बसेर शासन गरेका उनको भूभाग हो। अब त्यसकै लवको अर्कै छ। अनि त्यो एउटै इन्डिया त रामकै पालामा पनि भएको छैन। त्यस बेलासम्म त्यो रामका सन्ततिले शासन गरेकोलाई चाहिँ वैदिक संस्कारको शासन व्यवस्था भनेको। त्यो शासन व्यवस्था गर्ने बेला पछाडि त्यो छुटिँदै जाँदाखेरि त त्यो वैदिक शासन हो, हिन्दू धर्मावलम्बी शासन हो। सबै 665 वटा मुलुकमा, त्यस बेलाको मुलुकमा, भारतका मुलुकहरूमा शासन धर्म सबै वैदिक सनातन धर्म हो। तर राज्य बेग्ला बेग्लै थिए, कहिले अखण्ड थिएन। अखण्ड भन्ने नाउँ कसैले राखेको पनि थिएन। तिनताकको नाउँ चक्रवर्ती हुन्थ्यो। चक्रवर्ती भनेको पृथ्वी नै शासन गर्नेलाई चक्रवर्ती भन्छ। पृथ्वीभरि एउटै राज्य बनाउने। अहिले चक्रवर्ती शासन गर्छु भनेर अमेरिका लगाइरहेछ नि त। चीनलाई पतन गर्न सक्यो, रुसलाई पतन गर्न सक्यो भने अरू सबैलाई प्रान्तको रूपमा हेर्छ। उसले स्टेटको रूपमा हेर्छ। 50 वटा स्टेट उसका छन्। अब उसका स्टेट 200 वटा हुन्छन्। त्यो प्रवृत्तिगत कुराको चाहिँ इतिहासमा पाइन्छ। त्यो चाहिँ विश्व सम्राट बनेका कुराहरू पाइन्छ। तर यो चाहिँ इन्डिया अखण्ड थियो र अखण्ड भारत भन्ने कुनै थियो भन्ने कुरा मनगढन्ते, मनको लड्डु घिउसित खाने। सरले अघि उठाउनु भयो ग्रेटर नेपालको कुरामा, नेपालले माग्दाखेरि त पाउने खालको अवस्था हो भनेर। अनि पछिल्लो समयमा त्यो कुरा पनि निकै उठेको छ। नेपाल अहिलेको हिसाबले अब जुन भूगोल हामीसँग छ त्योभन्दा त सुगौली सन्धि अघिको भूगोल त निकै ठुलो थियो। पूर्वमा कम्तीमा पनि टिस्टा र पश्चिममा चाहिँ सतलज पारी काङ्गडासम्मको कुराहरू अर्थात् कुमा गढवालसम्मको कुराहरू छन्। ग्रेटर नेपालको मुद्दालाई नेपालले उठायो भने हामीले ती भूभाग अहिले फिर्ता ल्याउन सक्छौँ त? अब हेर्नुहोस्, यो कुरा ल्याउन सक्छौँ। त्यो उठाउनु पहिले इच्छा चाहियो नि। इच्छा शक्ति पो ठुलो शक्ति हो। अब यहाँ नेपालमा यो कुरा तपाईँहरू जस्तो मिडियाका मैले सुन्छु, तपाईँले लिएकोमा पनि कयौँले बोलेको कुरा मैले के सुनेको छु भने यत्रो यो फुच्चे सानो देशले त्यत्रो इन्डियालाई चाहिँ हामीले दमन गर्न सक्छौँ, हामी त घुँडा टेकेर बस्नुपर्छ, त्यस्तो त्यो माग्ने अधिकार भयो नि माग्न हुन्न भनेर तपाईँको कि कसको मिडियामा 2-4 जनाले बोलेको मैले सुनेको छु। त्यो भनेको मानसिक रोगी हो। त्यो भनेको पापी हो, अराष्ट्रिय हो, दलाल हो। त्यो नेपाली नै होइन त्यस्तो मान्छे त्यसो भन्ने। त्यसको पहिलो नलेज के छ भने विश्वभरिका 200 राष्ट्रमा एभरेज राष्ट्रमा नेपाल चाहिँ 200 राष्ट्रमा 50-52 को रेन्जमा पर्छ। त्यति सानो राष्ट्र होइन। एउटा लिचटेनस्टाइन जस्तो सानो राज्य स्वतन्त्र राज्यको रूपमा बसेको छ। नेपाल स्वतन्त्र रहनै सक्दैन भनेर नेपालीले तपाईँहरूको जस्तो मिडियामा बोलेको देखेँ मैले त त्यो पागलपनको पराकाष्ठ हो। नेपालको क्षेत्रफल कत्रो छ भन्ने थाहै पाएछन्। नेपालभन्दा साना देश 200 देशमा नेपालभन्दा साना देश 150 वटा छन्। नेपालभन्दा साना देश, पपुलेसनमा पनि साना, क्षेत्रफलमा पनि साना। अनि ती देश विश्वका फर्स्ट वर्ल्ड वारसँग यहीँ नजिकको उत्तर कोरिया सानो, नेपालभन्दा सानो छैन। उत्तर कोरियाले अमेरिकालाई थर्काएर बसेको छैन, च्यालेन्ज गरेर बसेको छैन। अनि त्यो चाहिँ चिजको मानसिक रोगी। अर्को नेपाल, अर्को शब्द तिनले बुझ्नुपर्ने कुरा के हो भने नेपाल सानो त छ त, के त दुईतिरका छिमेकीको क्षेत्रफलको तुलनामा पो सानो छ त। विश्वमा त नेपाल सानो होइन। नेपाल त विश्व कहिल्यै सूर्यास्त हुँदैन भनेर चाहिँ विश्व इम्पायर बनाएर बसेको बेलायतसँग लडेर नेपालभित्र पस्नबाट लखटेको त नेपालले लखटेको हो नि। अङ्ग्रेजले बार हारेको हो नि। नेपाल कुन बेला चाहिँ युद्ध गर्दाखेरि चाहिँ नेपाल हारेको छ र? त्यो त झुक्क्याएर महाकाली पश्चिमको भूभाग र मेची पश्चिम पूर्वको भूभाग त लडेर इन्डियाले जितेर लगेको त होइन नि अङ्ग्रेजले पनि। त्यो त झुक्क्याएर षड्यन्त्र गरेर
बनाएको हो नि। झुक्क्याउने पनि कसलाई भन्दाखेरि त्यस बेलाको अन्तर्राष्ट्रिय जगत यत्रो कम्युनिकेसन सञ्चारको विकासै भएको थिएन। त्यस बेला सही सुलझ गर्न दुईजना मान्छे नेपालमा खरदार मुखिया सरहका मान्छे चाहिँ इन्डिया अङ्ग्रेजकोमा पठाएका थिए। त्यो मान्छेले खरदार मुखियाको मान्छेले अब त्यहाँ गएर जाँदाखेरि चाहिँ तिमीले यो भूभागमा चाहिँ इन्डियाले छोडिदियो भनेर तिमीलाई सही गर, अनि सही गरेपछि हामी नेपालमा गए त काटिहाल्छ नि, हामीलाई मारिहाल्छ नि, यस्तोमा सही गर्दैन भन्ने होला। त्यसो भए तिमी नेपालमा जानु पर्दैन, यहीँ बस, तिमीलाई राज्य दिन्छौँ, तिमीलाई बिर्ता दिन्छौँ, घर दिन्छौँ, बस्ने खाने भत्ता दिन्छौँ, यहीँ बस भनेर ती दुइटै इन्डियामा बसे। इन्डियामा बसेर त्यो दुईटाले सही ती दुईटाले सही गरेको आधारमा यो मान्ने छ। नेपालको हेड अफ द स्टेट भनेको राजा हो। त्यस बेला राजाले त्यसमा सही नै गरे। त्यो अधुरो बल मिचाइले बलको आधारमा लिएको। त्यस बेला नेपाल कमजोर थियो। नेपाल आन्तरिक रूपमा पारिवारिक रूपमा राजदरबारको कलह, परिवारको कलह, झै झगडाले कमजोर भएको अवस्था थियो। त्यो अवस्था भएको हुनाले नेपालले सबै गुमाउनुभन्दा अब त्यो गएको केही समयको लागि चाहिँ हो, फिर्ता दिन्छ भन्ने उसमा थियो। त्यसमा नेपालले पहल गरेर फिर्ता पनि तराई फिर्ता लियो, नयाँ नेपाल फिर्ता लियो, त्यो पूर्वको भाग फिर्ता लियो, 3-4 पटक त फिर्ता लिएछ। अब त्यसरी फिर्ता आउँदाखेरि दिन्छ, अङ्ग्रेजले फिर्ता दिन्छ भन्दा भन्दै अड्केर बस्यो। नेपालमा अड्केको राणाकालको परिवारभित्रको झगडा अनि दरबारभित्रको झगडा, दरबारभित्रको पारिवारिक झगडा राणाहरूले लिएपछि राणाहरूको झगडाको कारणले यो चाहिँ फिर्ता ल्याउने पाउने अवस्था छँदै पनि त्यत्तिकै त्यो पहल गर्ने मान्छे नभएर बसेको हो। नेपाल स्वतन्त्र शासन 2007 सालमा राणा हटाएर स्वतन्त्र भएपछि नेपालीले अब शासन गर्छ भनेर 7 सालपछि त पहल गर्नुपर्ने ठाउँमा 7 सालमा इन्डियाको दलाली नोकर गर्ने इन्डियामै तालिम लिएका नेपाली काङ्ग्रेसकाहरूले अब इन्डियाको दास मनोदशा भयो। काङ्ग्रेसले चाहिँ चुप लाएर बस्यो। बहुदल आएर नेपाल अब आफ्नो शक्तिशाली शासन बनाउँछु, त्यो राणाकालीन श्री 3 को कलहबाट उम्केपछि, श्री 5 को परिवारको कलहबाट उम्केपछि, झै झगडाबाट उम्केपछि नेपाली जनताको स्वतन्त्र राज्य होला भन्दाखेरि इन्डियाले नै त्यसमा दललाई पेनिट्रेट गरेर इन्डिया भक्त बनायो। त्यो इन्डिया भक्त बढ्दै नेपाली काङ्ग्रेसमा आयो, काङ्ग्रेसबाट माओवादीमा आयो, एमालेमा आयो, अब राष्ट्रिय प्रजातन्त्र पार्टीका आधा मान्छेलाई लियो त्यसले। अब यो सबै गर्दै लिएर जाँदा नेपालीले शासन त गर्नै पाएन। अहिलेसम्मको अवस्थामा नेपालीले शासन गरेको भने त राजा महेन्द्रले शासन लिएपछि मात्रै नेपालीले शासन गरेको, राजा वीरेन्द्रले शासन गरे मात्रै नेपालीले शासन गरेको। त्यो शासनमा इन्डियालाई दबाउँदै गएर सबै कुरा नेपालले लिँदै आएको थियो। त्यही राजाको विरुद्धमा यिनीहरूलाई खडा गरेर इन्डियाले नेपाललाई कमजोर बनाइरहेको छ। नेपाली दलगाहरूले यो केही पनि बुझ्दैनन्। नबुझ्नेसँग के गर्ने? त्यो निधाएको मान्छेलाई पो हल्लाएर बिउजान सकिन्छ। निधाएको भनेर बहाना गरेर आँखा चिम्लेर चाहिँ बस्ने, यतिसम्म कि नास्तिक भएर हिजो कम्युनिस्ट भएर ईश्वर मान्दैन भन्ने मान्छेलाई ईश्वर मान्ने, पशुपतिको पूजा गर्ने, इन्डियाको काल भैरवको काल देवीको महाकालको पूजा गरेर त्यही पूजामा गेरु वस्त्र लाएर हिन्दू बनाएर पशुपतिमा लगाएर चाहिँ जल चढाउन पठाउने सम्मको परिवर्तन भएर आउने त्यो शक्ति इन्डियाले राख्यो, मोदीले राख्यो। भनेपछि मोदी चुतिया त होइन नि। हिजो चाहिँ त कार्ल मार्क्सले ड्यास क्यापिटल लेखेको कार्ल मार्क्सले लेनिनको शासनले प्रभाव परेर युद्ध गर्न गयो बिना कारण। नेपालमा युद्ध गर्नुपर्ने कुनै कारणै थिएन। युद्ध गर्नुपर्ने बिना कारण युद्ध गरेर चाहिँ हजारौँ मान्छे मारिए, लाखौँ मान्छे घरबार बिन भए, करोडौँ मान्छे विदेश पलायन हुने वातावरण बनायो। नेपालको अर्थव्यवस्था ध्वस्त भयो, नेपालको जीवनशैली, धर्म, संस्कार, संस्कृति सबै ध्वस्त बनाए। अब त्यही मान्छे फेरि यति चाँडै परिवर्तन भएर हिजो ईश्वर थिएन भन्ने, आज ईश्वर छ भन्ने, ईश्वरको प्रतिनिधि पशुपतिनाथ हो भन्ने, अब जुन बेला भन्ने त्यो भनेर मान्ने गुरु चाहिँ इन्डिया भयो।
इन्डियाले जे सिकाए त्यही गरे जस्तो देखियो नि तपाईँले भनेअनुसार त। अब हिजो जनयुद्ध हुँदाखेरि उहाँहरूले नै आश्रय दिनुभयो, हात हतियार पनि दिनुभयो होला, त्यही इसाराले लड्नुभयो। अब आज धार्मिक अवतार गेरु वस्त्रको कुरा आयो होइन, अहिले त्यो रूप पनि अब उसले त तिमीलाई ल्याएर सत्तामा राखिदिएँ, त्यहाँभन्दा के चाहियो, मैले जे भन्छु त्यही मानस्, तिमी सत्तामा बसिराख्यो। सत्तामा बाहिर जान बाहिर गयो भने फेरि उनैको हातमा चाहिँ मानवाधिकार हननको कुराले चाहिँ हेगमा लैजान सक्ने अधिकार पनि उसैले राखेको छ। त्यो कमजोर बनाएर नेपालमा सत्तामा राखेर सत्तामा किन राख्न पर्यो भने उसलाई के काम गराउनु पर्यो छ, सत्तामाबाट निर्णय गराउनु पर्यो छ। यो नेपालको सबभन्दा दुःखको सरो अफ नेपालकै कुनै बेला चाहिँ कोशी सरो अफ बिहार थियो, कुनै बेला वाङ्गो रिभर सरो अफ चाइना थियो। आज नेपालको सरो अफ नेपाल भएछ। नेपालमा इन्डियाले उत्पादन गरेका नेपाली सत्ताधारी साम्यवादी सरो अफ नेपाल भएछ। एकदमै नेपालको दुःख यहाँले भने जस्तो। सर यो अब यहाँले भन्नुभयो भने अखण्ड भारतको कुनै पनि त्यो चाहिँ अर्थ छैन, तर अहिले मोदीको शासनकालमा जुन किसिमको उहाँहरूको पनि फेरि 24मा इलेक्सन छ, त्यसलाई पनि एउटा त्यो पनि उहाँहरूले त्यसलाई पनि ध्यानमा राखेर यो गर्नुभएको होला। यो नक्सा आइसकेपछि यो मुराल उहाँले त्यहाँ राखेपछि यसलाई सांस्कृतिक भन्दै पनि भारतले यो दिशामा आफूलाई कुनै पनि बेला अगाडि बढाउँछ भन्ने र हामी सशङ्कित अर्थात् हामीले त्यो विषयमा पनि सोचिराख्नुपर्ने बेला चाहिँ हो। एकदमै त्यो सोचिराख्ने बेला हो। त्यो सोच्ने भनेको डिप्लोमेटिक खेल हो सबैभन्दा ठुलो। नेपालको डिप्लोमेटी अमेरिकाको हातमा दियो छ। फेरि यिनीहरू चाहिँ एक थरी यिनीहरूले फेरि अमेरिकाको डिप्लोमेसी अमेरिकाले भनेको लिएर आउने। नेपाल असंलग्न तटस्थ चाहिने अवस्थाबाट झिकेर ल्याएर नाटोको मेम्बर बनाइसक्यो। अब नाटोको लिखितम गरेर सही गर्न मात्र बाँकी छ, व्यवहारमा नाटोको मेम्बर बनाइसक्यो। नाटोको मेम्बर बनाएर एमसीसी पास गरेको। अब यो अवस्थामा विदेशीको यो अवस्थामा गएपछि छिमेकी दैलो जोडिएको आँगन जोडिएको चीनसँग दुश्मनी बढाइरहेको छ नेपालले। अब जबकि डिप्लोमेटिक क्याडरमा जाने हो भने त्यो विशाल नेपाल फिर्ता ल्याउनलाई पनि हाम्रो डिप्लोमेटिक शक्तिबाट सम्भव छ। मैले म सत्तामा बस्ने हो भने यो चुड्कीको भरमा यो इन्डियाको त्यो फिर्ता ल्याउन सक्ने वातावरण बनाउन सकिन्छ। यही अहिलेको शासन दलीय शासन व्यवस्थाभित्र मात्रै हुने हो भने, सत्तामा बस्नेले नेपाली हुने हो भने मात्रै, डिप्लोमेटिक नेपाली भएर चाहिँ नेपालको शासन गर्ने हो भने अहिले पनि सम्भव छ। अहिले चाहिँ डिप्लोमेसी हो। वैदिक संस्कार भनेको डिप्लोमेसी, साम दाम दण्ड भेदका यी कुराहरू चाहिँ वैदिक संस्कारका कुरा हुन्। बन्दुक लिएर लडेर जितिन्छ भन्ने त्यो मिडियामा बोल्ने मान्छे मूर्ख मान्छेहरू छन्, बन्दुक लिएर लड्ने भने। तर इन्डिया अहिले बन्दुक लिएर लड्ने अवस्थामा अखण्ड भारतको पछाडिको छाया म तपाईँलाई बताउँछु। नेपाली जनताले के रियाक्सन गर्छन् त्यो मलाई थाहा छैन। छाया के हो भने अङ्ग्रेजले सर माउन्टबेटनले चाहिँ उपनिवेशवादी संस्कारमा हुर्केको, मैले भने 1318 वर्षसम्म इन्डिया उपनिवेश अङ्ग्रेज र मुसलमानको उपनिवेश भएर बस्यो। 1318 वर्षसम्म इन्डिया उपनिवेश भएर बस्दाखेरि इन्डियामा वैदिक धर्म संस्कार संस्कृति पढ्न दिइएन। वैदिक धर्म संस्कार संस्कृतिको संस्कृत शिक्षालाई बन्द गरियो 1318 वर्षसम्म, आजसम्म बन्द छ। त्यस्तो पढाउने 15,800 नालन्दा तक्षशिला जस्ता विश्वविद्यालय भत्काइए। त्यहाँ चाहिँ संस्कृत पठन पाठन, वेद धर्म पुराण संस्कार संस्कृति वैदिक धर्म पढाउन दिइएन। पढाउन नदिएपछि जन्मेका मोदीका सन्तति हुन् अथवा इन्डियाका आजका इन्डियन नागरिक जति छन् त्यो इन्डियन हिन्दू भनौँ। इन्डियन हिन्दूको त्यो 1318 वर्षभित्र 60 पुस्ता तिनका भइसके। वैदिक धर्मको विज्ञानले के भन्छ भने 21 पुस्ता नागिसकेपछि आफ्नो वंश परम्पराका कल्चर जिनबाट रगतबाट पनि नाश हुन्छ। त्यो नाश भइसकेको अङ्ग्रेजी संस्कार दिमागमा भएका मोदी जस्ता मान्छेले, अङ्ग्रेजी संस्कार दिमागमा भएकाले त्यही उपनिवेश अङ्ग्रेजले हालेको ब्लड आइसकेको छ, त्यही उपनिवेशवादी सोच आएछ। त्यो सोचको उपज चाहिँ अखण्ड भारतको नक्सा हो। त्यो नक्साको भित्र भनेको के भने तिब्बतदेखि तलको भूभाग
अब उनीहरूले त्यो संस्कारबाट जम्मू काश्मीरलाई इन्डियामा मोदीकै पालामा विलय भयो। यही पार्टीको दलकै कारणमा सिक्किम विलय भयो। जसले हिन्दू धर्म भनेर भन्छ त्यो हिन्दू धर्म मान्नेले चाहिँ सिक्किम विलय गर्यो। यही मोदीकै पार्टीको सरकार पार्टीले चाहिँ अहिले चाहिँ जम्मू काश्मीर इन्डियामा विलय भयो। जुन बेला 4 फिङ्गर थ्योरी अनुसार हिमालय किङडम भनेर राजा बसेर शासन गर्ने व्यवस्थाको सूत्रपात गरेका थिए राजा महेन्द्रले। त्यसलाई चाहिँ पतन गराएर त्यो पार्टी त्यो शक्ति भएकोलाई शक्तिलाई पतन गराउने भूमिका इन्डियाले नै खेल्यो। आजको स्थिति नेपालको राजनीतिमा त्यही भूमिका खेलेको प्रतिफल हो। अब भुटान इन्डियाले परराष्ट्र र रक्षा इन्डियाले लिएको हुनाले भुटान इन्डियाको स्टेट हो भइसकेको छ। अब त्यसलाई भुटानको शक्तिमा जान्छ भन्ने कुरा छैन। अब यो आसाम त्यसबेला स्वतन्त्र थियो र आसाममा सानातिना रजौटा राज्यहरू थिए 6वटा 7वटा, तिनलाई मिलाएर आसाम राज्य बनायो। अब त्यसमा 7वटा राज्य बनाएर झगडा गएर अब आसाममा पनि इन्डियाको सेक्युरिटी खत्तम भएर गइसकेको अवस्था छ। आसामको अवस्था त्यसलाई पनि इन्डियाले एकत्रित गरेर राख्नलाई इन्डियालाई बल चाहिएको छ। बल चाहे फ्रान्सबाट चाहिँ जुन हतियारहरू किन्यो, रुसबाट जुन टेक्नोलोजी हतियार किन्यो, त्यो टेक्नोलोजी रुसबाट किनेकोले रको अहिले गतिविधि छ त्यो रुसले बनाइदिएको शक्ति हो। रुसबाट हतियार किन्यो, फ्रान्सबाट हतियार किन्यो, प्लेनहरू किन्यो र अमेरिकाबाट अहिले मोदी अमेरिका गइरहेछ। अमेरिकाबाट यो चाहिँ अखण्ड भारत बनाउनको लागि अमेरिकाबाट उसले हतियारको माग गरिरहेछ। मैले सुने अनुसार बुझ्यो 2-4 दिनमा त स्टेटमेन्ट आउला 8 अरब डलरको हतियार किन्न गइरहेछ मोदी अमेरिकाबाट। त्यो हतियार किनेर आइसकेपछि उसलाई कमजोर बनाउन अमेरिकाले चीनलाई कमजोर बनाएर चीनले आधिपत्य नजमाओस् र चीनलाई मात्रै माइनस गर्यो भने उसले बर्मा इन्डियाको पश्चिम बङ्गाल इन्डियाले पश्चिम बङ्गाल भन्छ। अब त्यो पश्चिम बङ्गालसित पूर्व बङ्गाल जोडिएको अथवा बङ्गलादेश पश्चिम बङ्गाल इन्डियाले किन राखिरहेको छ नाउँ त? जब पूर्व बङ्गाल छैन भने पश्चिम बङ्गाल मात्रै हो नि राख्नु पर्थ्यो नि त। उसको नियत के छ भने बङ्गलादेश जुन बनाएछ त्यो इन्डियामा मिसाउने नियत छ। त्यसो हुनाले पूर्व बङ्गाल र पश्चिम बङ्गाल नाउँ राखिरहेको छ। अब त्यसमा अब मालदिवलाई इन्डियामा चाहिँ एनेक्स गर्ने छ, श्रीलङ्कालाई इन्डियामा एनेक्स गर्ने कुरा छ। त्यो मात्रै होइन बर्मालाई नै एनेक्स गर्ने कुरा छ। नेपाललाई चाहिँ सबभन्दा गाह्रो हुने नेपाललाई हो। नेपाल सबभन्दा शक्तिशाली हो। त्यो नेपाललाई चाहिँ अनि बल प्रयोग गरेर गर्ने कुरामा चीन आउन नपाओस् भन्ने वातावरण बनाएको छ। यिनीहरूलाई चीनमा माओसेतुङको पार्टी माओवादी भन्ने पार्टी जुन चीनको नेतालाई गुरु मानेर बनाएछ त्यसलाई नि किनिसक्यो, इन्डियामा लैसक्यो। अब यो राजनीति पक्षबाट चीनबाट डिट्याच गराउँदैछ इन्डियाले। नेपालको कुनै पनि कम्युनिस्टले कम्युनिस्ट पार्टीसँग सम्पर्क राख्न नसक्ने वातावरण बनाइदिएछ। जसलाई चाहिँ जो शत्रु हो उसैलाई युज गरेछ कि इन्डियाले। त्यो डिप्लोमेटिक कोड नेपालका राजनीतिक दलका के नेता भएर बसेका छन्? यिनीहरू ठग हुन्। यिनीहरू चाहिँ जनतालाई लुटेरा हुन्। यिनीहरूको आततायी प्रवृत्तिका मान्छे हुन्। लुटेर खाने, मोज मस्ती गर्ने, जनता ठग्ने, देशको मतलबै छैन, देशको माया नभएका मान्छे भएछन्। त्यो इन्डियाले यत्रो लामो चलखेल गरेको यिनीहरूले बुझेर बुझ्पचाछ। बुझेकै छैनन् पहिले कुरा, नबुझेर नै यिनीहरू नेपाली पढ्नै छैन, नेपालको इतिहासै थाहा छैन, नेपालको बहादुरपनै थाहा छैन। नेपाल सत्य युगमा नेपाल थियो, द्वापर युगमा नेपाल थियो, त्रेता युगमा नेपाल थियो, सप्तऋषिको तपस्या गर्ने बेलामा नेपाल थियो। नेपाल हिमवत खण्ड नाउँ चाहिँ यो हिमवत खण्डको रूपमा थियो। नेपालको तिब्बतसम्म नेपाल थियो। अब नेपालको चाहिँ त हिमवत खण्ड जम्मै नेपाल थियो। अब इन्डियाको राजा महाराजले इन्डियामा लेखेका शिलालेख अहिले पनि इन्डियामा छँदैछन्। त्यसमा चाहिँ कामरूपसम्म पश्चिममा नेपाल थियो भनेर त्यसमा लेखेको शिलालेख इन्डियामै छ। यी सबै कुरा चाहिँ नेपालीले इतिहास बिर्सने, इन्डियाले नभएको इतिहास बनाउने, त्यसलाई चाहिँ ताली ठोक लगाउनु भन्छ। नेपालका दलका नेताहरूले ताली ठोकेर त्यसैको पछाडि हिँडिरहेका छन्। हुन्छ सर, धन्यवाद आउनुले समय दिनुभयो यहाँलाई।